बर्बाद भयो दिदीबहिनीहरू। एक दिन नेपाल नेपाल रहँदैन र बालन बालन रहँदैनन्। देशका भ्रष्टाचारी क्रूर नेताहरूसँग बालन शाह एक्लै लडिरहँदा देशका युवाहरू चाहिँ म काङ्ग्रेस म माओवादी म एमाले भनेर लडिरहनु उचित हो? राजनीति भने के हो? राज गर्नको लागि गरिने नीति नै राजनीति हो, जनतालाई चाहिएको सेवा नीति हो। कानुनी राज्यमा कहिले यस्तो हुन्छ? सबै सम्मान हुन्छ कि हुँदैन? यसमा रहेका भ्रष्टाचारी विकृति फैलाउने नेताहरू जति पनि नेतालाई खोल्टीमा हालेर हिँड्ने झुर अवैधानिक रूपमा बसोबास गर्ने विदेशी नागरिकहरू आएर देशमा शोषण गरेर उनीहरू जेलबाट फर्किँदा हेलिकप्टरमा घर फर्किनु उचित हो? देशमा भइ चाहिँ के रहेछ? सबैलाई बराबर छ? 20 वर्ष भयो चितवनमा धुलो खाएको, बाटो बनाएछ कहिले? सम्म बाटोमा पिच गर्न नसक्नेले कसरी? नेताहरूको काम भनेको आफ्नो छोरछोरीको छाती ठुलो बनाउने बाहेक केही पनि काम छैन। भ्रष्टाचारी नेताहरू यिनीहरूलाई अब आरोप लगाउँदाखेरि सबुत चाहिदिन्छ होइन? सबुत चाहिन्छ नि यिनीहरूलाई। मैले सास फेर्छु मुख र नाकबाट, सबैलाई थाहा छ, देख्नु भएको छ, देख्नु भएको छैन सास फेर, तर तपाईँलाई सबुत चाहिन्छ यसको? चाहिँदैन नि। अनि फेरि यिनीहरूलाई किन सबुत चाहियो? देश बिगार्ने भ्रष्टाचारीहरू सब सरकारी कर्मचारीहरू हुन्, यिनीहरूलाई जेल हाल्नुपर्छ। सरकारी कर्मचारीले देश खत्तम बनाएको, युवाहरूलाई खुल्टीमा हालेर हिँडे कि यिनीहरूले। जति देशमा युवा छन् नि जति प्रतिशत, त्यसको 5% युवाले चाहे भने पनि देशलाई सकारात्मक प्रतिक्रियातिर लान सकिन्छ, तर युवाहरू नेताको पछाडि किन लाग्यो? यिनीहरूसँग छ चाहिँ के ल भन्नुहोस् त? विगत लामो समयबाट हामीले दुःख पाएको, हाम्रो बाबुबाजेले दुःख पाए कि बरु देश त्यति बेला राम्रो थियो कस्तो थियो म जान्दिनँ, तर अहिले कस्तो भयो हाम्रो देश? नेपाल नेपालै रहेन कि, नेपाल नेपाल नै रहँदैन, युवा युवामा रहँदैन, सबैजना हामी बाहिर छौँ। तर देशमा जति युवाहरू छन् त्यसको 5% युवा भयो भने देश अगाडि बढ्न सक्छ कि? केही गर्नु पर्दैन कि? अरू हामीसँग वाइल्डै कुराहरू छ कि? भएको प्राकृतिक स्रोतलाई पनि युज गर्न सकिरहेनौँ कि? हामीले एउटा एयरपोर्ट टाइप पनि नै गर्न सकिरहेनौँ? देशमा कानुनी राज्य नै बनाउन सकिरहेको छैनौँ ल भन्नुहोस् त? नेताहरूलाई छ नि भ्रष्टाचारीको फाइल खोल्नुभन्दा बरु नाबालिकाको कपडा खोल्न सही लाग्छ कि यिनीहरूलाई? नेताहरूसँग कति पावर छ, देश सञ्चालन गरिरहेछन्, तर पछिल्लो समय गृहमन्त्री त अहिले भर्खरै नयाँ हुनुभएको छ। कानुनी राज्य भएर पनि जनताले चाहिँ कति दुःख भोग्नु पर्यो? मेरो ज्यानको मूल्य कति होला? 12 लाख। दसैँमा 10 जना पाहुनालाई खुवाए पनि सकिन्छ त्यो 12 लाख? तपाईँको भाइ अथवा दाई अथवा छोरा राखेर सोच्नुहोस् त, छोरी राखेर सोच्नुहोस् त, त्यो 12 लाखमा तौल्नुहोस्। तपाईँ यतापट्टि 12 लाख राख्नुहोस्, यतापट्टि छोरा सक्नुहुन्छ?